ठुलो बजेट बनाएर चाहिने आफ्नो ऐतिहासिक बजेट बनाउने कम्पिटिसनमा हरेक अर्थमन्त्रीज्यूहरू लागिराख्नुहुन्छ हैन। यसले गर्दा के हुन्छ भने बजेटको साइज ठुलो हुन पुग्दछ र सरकारले जुन राजस्वको टार्गेट गरेको हुन्छ नि त्यो अनुसारको चाहिने राजस्व उठ्न सक्दैन र राजस्व उठ्न नसकेपछि नीति र नियम परिवर्तन गर्नुहुन्छ र नीति र नियम परिवर्तन गरेर उही अघि मैले भने जस्तै मर्जरमा को नियम कानुन बदल्ने, शेयर बजारको नियम कानुन बदल्ने, कहाँको नियम कानुन बदल्ने र नियम कानुन बदलेर राजस्व उठाउनेतिर लाग्नुहुन्छ। त्यसैले के भने समय सापेक्ष किसिमको बजेट हुनु पर्यो हैन। त्यो भयो भने नियम कानुन परिवर्तन गर्न पर्दैन र मुख्य कुरो हामीले वैदेशिक लगानीलाई प्रोत्साहन गर्नु पर्यो र वैदेशिक लगानीलाई प्रोत्साहन गर्ने र निर्यातमुखी नीति लिने हैन र व्यापार घाटालाई चाहिने जिरो बनाउने र पर क्यापिटा इन्कमलाई चाहिने डबल गर्ने र जीडीपीको ग्रोथलाई डबल गर्ने नीतिहरू लिए भने हाम्रो मुलुकमा अथाह सम्भावना भएको मुलुक हो। अर्थविद डाक्टर भरत थापा सरलाई हाम्रो च्यानलहरुमा स्वागत छ। थ्यांक यू, नमस्कार। अब सरकारले जेठ 15 गतेसम्म बजेट ल्याउँदैछ हैन। अब यो बजेटको बारेमा सर्वसाधारणले के बुझ्नुपर्छ? बजेट भनेको राजनैतिक सामाजिक दस्तावेज हो र यसले अर्थतन्त्रको रक्त सञ्चारको काम गर्दछ र बजेट चाहिने एक आर्थिक वर्षको लागि आय र व्ययको विवरण हो र त्यसले चाहिने देशको चाहिने अर्थनीतिलाई निर्देश गर्दछ र यसपालिको जुन रनिङ बजेट हो त्यो 17 खरब 51 अरबको छ भने आउँदो बजेट चाहिने प्लानिङ कमिसनले 18 खरबको चाहिने सिलिङ दिएको छ र त्यही सिलिङलाई टेकेर सरकारले चाहिने बजेट बनाउने चाहिने जमर्को गरेको छ। अब जस्तो तपाईले यसलाई चाहिँ रक्त सञ्चार भन्नुभयो हैन अर्थतन्त्रको, यो बजेट भनेको अर्थतन्त्रको रक्त सञ्चार चाहिँ किन र कसरी? यो बजेट भनेको एउटा मूल अर्थतन्त्रको नीति हो हैन। बजेटले नै निर्धारण गर्दछ देशको अर्थतन्त्र कसरी जाने र कुन रूपमा जाने र देशलाई चाहिने आर्थिक वृद्धि कुन हिसाबले लाने र चाहिने त्यसको चाहिने मुद्रास्फीतिको दर के राख्ने। अब हामीले चाहिने भारतलाई 1990 को दशकलाई हेर्ने हो भने त्यहाँको अर्थतन्त्र एकदमै जटिल अवस्थामा थियो र त्यो समयमा चाहिने भारतको प्रधानमन्त्री पीवी नरसिंह राव हुनुहुन्थ्यो र पीवी नरसिंह रावले चाहिने अर्थतन्त्रलाई उकास्नको निम्ति नयाँ अर्थमन्त्रीको खोजीमा हुनुहुन्थ्यो जसले चाहिने देशको अर्थतन्त्रलाई चाहिने पोजिटिभ वेमा लाने र त्यसले चाहिने देशको ग्रोथमा चाहिने ठुलो हिस्सा ओगटोस् भन्ने उहाँको सोचाइ थियो। त्यही दौरानमा उहाँले चाहिने डाक्टर मनमोहन सिंहलाई 1991 जुन 21 तारिकको दिनमा उहाँले अर्थमन्त्री बनाउनु भयो र उहाँको अर्थमन्त्री भएपछि इन्डियाको अर्थतन्त्रमा काया पलट भयो र इन्डियाको अर्थतन्त्रले उचाइ लियो र त्यसपछि गएर 1914 मा प्रधानमन्त्री नरेन्द्र मोदी हुनुभयो र उहाँले त्यो अर्थतन्त्रलाई अझै तीव्र विकासमा लगेर संसारकै 5औं ठुलो अर्थतन्त्रको रूपमा उहाँले स्थापित गर्नुभयो र चाहिने अहिले इन्डिया संसारको तेस्रो अर्थतन्त्रको बन्ने दौडमा चाहिने रणनीति लिएर अगाडि बढिरहेको छ।
यस्तै यही हिसाबले हाम्रो देशको अर्थमन्त्री वर्षमान पुञ्ज्यूलाई पनि यो सुवर्ण अवसर छ। उहाँले चाहिने हाम्रो देशको बजेटलाई मनमोहन सिंहले जसरी कायापलट गर्यो उहाँले पनि त्यस्तै किसिमको कायापलट हुने किसिमले यहाँका चाहिने उद्योगपति, व्यापारी, चाहिने सेयरका लगानीकर्ता, तपाईको किसान, मजदुर, निर्माण, यातायात व्यवसायीहरू, ठेकेदारहरू सम्पूर्णलाई ओगटेर एउटा कायापलटको चाहिने बजेट ल्याउनु भयो भने उहाँ चाहिने इतिहासमै, नेपालको इतिहासमै उहाँ पनि स्वर्णिम अक्षरले लेख्नुहुनेछ उहाँको नाम पनि। जस्तो अब नेपाल होइन विकासशील देशको क्याटेगोरीमा त पुग्यो भन्ने हामीलाई थाहा छ होइन। अब जस्तो यो देशको तीव्र विकास गर्नको लागि चाहिँ ठ्याक्कै होइन तपाईँले भन्नु त भयो बजेटले देशको विकास तीव्र गराउने, कस्तो गराउने त्यो बजेटमा पनि महत्त्व पर्छ भनेर होइन। अब यो कस्तो बजेट आयो भने चाहिँ हाम्रो देशको अवस्थामा होइन, विशेष गरेर अरू देशको रिफरेन्स नजोड्दाखेरि पनि कसरी हेर्न सकिन्छ, कस्तो बजेट आयो भने देशको विकास तीव्र हुन्छ? हो, यहाँले सही क्वेसन गर्नुभयो। अब हाम्रो देश हेर्नुहोस् विकास त गर्यो होइन, तर के छ भने हाम्रो देशले चाहिने विकासको क्रम जुन छ नि त्यो स्लो गतिमा छ होइन। हाम्रो देशको विकास चाहिँ नि स्लो गतिमा छ। हाम्रो देशको विकास चाहिने तीव्र गतिमा हुनु पर्यो र एटलिस्ट केही नभए पनि 10% ग्रोथ रेट हुनु पर्यो होइन। त्यसैले गर्दाखेरि सरकारले चाहिने हाम्रो पोटेन्सियल सेक्टर होइन, देशको पोटेन्सियल सेक्टर के हो भनेर चाहिँ सरकारले चाहिने आइडेन्टिफाई गर्न पर्यो होइन। र त्यो आइडेन्टिफाई गरेको सेक्टरलाई सरकारले बुस्ट गर्नु पर्यो। अब फर इक्जाम्पल म के भन्न चाहन्छु भने बङ्गलादेश होइन, बङ्गलादेश चाहिने विगत 10 वर्षदेखि उसको ग्रोथ रेट 6% भन्दा माथि छ। इन्फ्लेक्सन रेट उसको चाहिने तपाईँको 4%मा चाहिने सीमित छ। हाम्रो देशको ग्रोथ रेट 3.5% पनि छैन र यहाँको इन्फ्लेक्सन रेट भनेको तपाईँको चाहिने 7.74 छ होइन। अब बङ्गलादेशको ग्रोथ रेट 6 हुनु होइन, इन्फ्लेक्सन रेट 4 हुनु भन्दाखेरि उहाँहरूको 2% चाहिने प्लसमा छ। हाम्रो त के भयो भने ग्रोथ रेट 3.5, इन्फ्लेक्सन रेट चाहिने 7.74 हुँदाखेरि 3% भन्दा बढीले चाहिने इन्फ्लेक्सन रेट बढी छ, जसले गर्दाखेरि यहाँ चाहिने महँगी बढ्ने र पब्लिकहरूको चाहिने जुन पर्चेसिङ पावर छ त्यो चाहिने घट्दै जाने होइन, त्यस्तो हुन्छ। त्यस कारणले चाहिने हामीले के भने बङ्गलादेशले कसरी प्रगति गर्यो, इन्डियाले कसरी प्रगति गर्यो, चाइनाले कसरी प्रगति गर्यो, भियतनाम तपाईँको चाहिने, त्यसपछि चाहिने इन्डोनेसिया, मलेसिया, थाइल्यान्ड, अहिले यिनीहरू चाहिने तीव्र विकासमा एसियन कन्ट्रीहरू लागिरहेछन्। अबको चाहिने अर्थ को जुन चाहिने एरियाहरू छ त्यो चाहिने युरोपको अर्थतन्त्रको एरियाबाट अब चाहिने अर्थको एरिया चाहिने एसियन महाद्वीप हुँदैछ होइन। एसियाले चाहिने तीव्र विकास गरिरहेछ, पूर्वी एसियाले पनि त्यस्तै गरेछ र चाहिने साउथ एसियाले पनि त्यतिकै गरेछ। त्यसमा पनि तपाईँको चाहिने विश्वमै चाहिने अब तपाईँको चाइना चाहिने दोस्रो अर्थनीतिमा पुग्यो भने अब इन्डिया चाहिने 5औँमा छ र अब केही समयमा चाहिने चाइना पहिलो र इन्डिया तेस्रो हुने चाहिने इकोनोमिक फोरकास्ट चाहिने त्यस्तो आएको छ। त्यसैले हाम्रो देशले पनि अब यसरी चाहिने विकास गरेर होइन कि विकासको गतिलाई तीव्र गर्न पर्यो र हाम्रो विकास गर्ने सेक्टर के हो त्यो चाहिने आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ बुस्ट गर्न चाहिँ जरुरी मैले देख्दछु। जस्तो हाम्रो देशको अवस्था हेरेर
तीव्र विकास गर्ने कि मध्यम गर्ने कि अथवा कछुवाको गतिमा गर्ने कस्तो तरिकाले गयो भने चाहिँ देशको विविध संरचनाहरू हुन्छ हैन, प्राकृतिक स्रोत साधनका कुराहरू पनि हुन्छ, वातावरणीय कुराहरू पनि आउँछन्, कस्तो अवस्थामा लग्यो भने ठिक्क हुन्छ होला हाम्रो देशको लागि? ठिक, यहाँले ठिक कुरो उठाउनु भयो। अहिलेसम्मको विकास भनेको हाम्रो कछुवा गतिको विकासमा भयो हैन। त्यसैले गर्दाखेरि हाम्रो देशको पोटेन्सियल सेक्टर के हो भनेर सरकारले आइडेन्टिफाई गर्नु पर्यो र हाम्रो देशमा भएको पोटेन्सियल सेक्टर भनेको अहिलेलाई हाम्रो देशमा चाहिने यो चाहिने सडकको सञ्जाल चाहिने अझै पनि राम्रो स्थितिमा छैन। सडकको सञ्जाल चाहिने अझै पनि ठुलो पोटेन्सियल एरियाहरू धेरै छन्। ती एरियामा सडकको सञ्जाल पुगाउनु पर्यो र देशलाई चाहिने कायापलट गर्नको लागि उत्तरदेखि दक्षिणसम्म र पूर्वदेखि पश्चिमसम्मको रेल यातायातको निर्माण गर्न पर्यो। कृषिलाई वैज्ञानिक रूपमा चाहिने लान पर्यो र कृषिका रिसर्च सेन्टरहरूलाई चाहिने बुस्ट गर्न पर्यो र सकलाबन्दी ल्याउनु पर्यो। किसानलाई चाहिने सहुलियत दरमा चाहिने ऋण दिनु पर्यो र कृषि भनेको एउटा यस्तो क्षेत्र हो जसले चाहिने पलायन भएको चाहिने युवाहरूलाई चाहिने यहाँ रोजगारी दिएर सिर्जना गर्दछ। बहुसङ्ख्यक व्यक्तिहरू यस क्षेत्रमा लागेर आएको एउटा रोजगार पाउनुहुन्छ। त्यसपछि गरेर उद्योग क्षेत्र हो। यो उद्योग क्षेत्र भनेको के हो भने देशको चाहिने आर्थिक गतिविधिलाई क्रियाशील गराउने, एक्टिभ गराउने मुख्य आधार चाहिने उद्योग क्षेत्र हो। हाम्रो देश के भयो भने आयातित चाहिने अर्थनीतिमा गयो हैन। त्यो अर्थनीतिले देश चाहिने चल्दैन। त्यसैले के भने उद्योगको विकास हुनु पर्यो, साना लघुवित्तको विकास हुनु पर्यो, घरेलु उद्योगको चाहिने निर्यात प्रवर्धनमा चाहिने जोड दिनु पर्यो र यो चाहिने अहिले चाहिने हाम्रो चाहिने व्यापारीहरू नेपाल चेम्बरले चाहिने अब आउने वर्षमा 10 खरबको निर्यात गर्ने उहाँहरूले प्रतिबद्धता गर्नुपर्छ। त्यसैले सरकारले उहाँहरूको प्रब्लम के हो, उहाँहरूको माग के हो र उहाँहरूले जुन कटिबद्धता देखाउनु भएको छ त्यस कटिबद्धतालाई चाहिँ 10 अरबको निर्यात कसरी गर्न सकिन्छ भन्ने कुरालाई फेसिलिटेट गर्नु पर्यो। हाम्रो देशमा तपाईको चाहिने 90% आयात हुन्छ भने 10% मात्रै निर्यात हुन्छ। त्यसैले गर्दा चाहिँ हाम्रो अर्थनीति चाहिने यो चाहिने भुमरीमा परेको छ। त्यसपछि अब चाहिने हाम्रो चाहिने आइटी सेक्टर छ हैन। आइटी सेक्टरमा सरकारले चाहिने ठुलो पोटेन्सियल देखिएको छ र आइटी ने लगभग 5 खरब चाहिने इन्कम गर्न सक्छ। त्यस्तै अर्को छ तपाईको चाहिने पर्यटन उद्योग। पर्यटन उद्योगमा चाहिने अहिले हाम्रो चाहिने इतिहासकै एउटा चाहिने रेकर्ड राखेछ 12 लाख भन्दा बढी पर्यटक। तर हाम्रो देशको क्षमता के छ भने 30 देखि 40 लाख हैन पर्यटक आयो भने पनि यहाँ राख्न सक्ने क्यापासिटी छ। त्यसले गर्दाखेरि पर्यटन क्षेत्रलाई चाहिँ हामीले 12 लाखमा सन्तुष्ट नभएर त्यसलाई चाहिँ 30 लाख 35 लाख कसरी गर्न सकिन्छ त्यो रणनीति बनाउनु पर्यो हैन। त्यसपछि गएर चाहिँ तपाईको हाइड्रो छ। हाइड्रोले चाहिँ तपाईको चाहिँ हाइड्रोलाई चाहिँ जुन हाम्रो लोड सेडिङमा देश थियो, लोड सेडिङबाट अहिले मुक्त भए तापनि बिजुलीले गर्दाखेरि चाहिँ तपाईको चाहिँ उद्योगको विकास हुन्छ र सँगसँगै चाहिने यो यातायातकोमा चाहिने अब हामीले चाहिने जम्मै के भने इभी वाला ल्याउँ हैन। त्यसपछि गएर रेलमा ल्याउँ विद्युत र त्योभन्दा बढी भएका चाहिने विद्युतहरूलाई हामीले भारतमा निर्यात गरौँ। त्यसपछि बङ्गलादेश निर्यात गरौँ। हुनसक्छ भने चीनलाई पनि हामीले टार्गेट गरौँ र चीनमा पनि हामी तिब्बत एरियामा चाहिँ निर्यातहरू गर्न सकिन्छ हैन। त्यो हाइड्रोको पोटेन्सियल छ। त्यसपछि चाहिने तपाईको चाहिने फार्मास्युटिकल हैन
फार्मास्युटिकलमा पनि देशले ठुलो राजस्व चाहिने गुमाइरहेको छ। फार्मास्युटिकलको पनि हामीले चाहिने आत्मनिर्भर हुन सक्दछौँ। त्यसैले यी सेक्टरहरूलाई सरकारले बुस्ट गरे भने हामीले चाहिने बजेटलाई चाहिने एउटा घाटा बजेटबाट चाहिने हामीले पोजिटिभ बजेटमा लान सक्ने क्यापासिटी देशको रहनेछ। म तपाईँले उल्लेख गर्नुभएको यो घाटा बजेटलाई को विषयमा म एकैछिनमा आउँछु। यो लगानी सम्मेलन गरेको थियो नेपाल सरकारले, यो लगानी सम्मेलन कति सफल भयो, के उद्देश्य थियो सरकारको, होइन, र इन्भेस्टरहरूको मनसाय कस्तो देखियो, थोरै तपाईँबाट सुनाउ न। यहाँले उठाएको असाध्यै जायज प्रश्न हो, होइन। अहिले भर्खर लगानी सम्मेलन खतम पनि भयो र हाम्रो देशमा लगानी सम्मेलन गरेको यो तेस्रो पटक हो। हाम्रो पहिलो लगानी सम्मेलनमा तपाईँको लगभग 12 खरबको प्रतिबद्धता थियो भने दोस्रो लगानी सम्मेलनमा तपाईँको चाहिने लगभग चाहिने 14 खरबको प्रतिबद्धता थियो। तर के भने दोस्रो लगानी सम्मेलनमा प्रतिबद्धता गरेको अनुसार तपाईँको 7 कि 8% मात्रै चाहिने लगानी आयो, जुन कि अब त्यो त्यतिकै पनि त्यो लगानी आउने हो, होइन। अब यो तेस्रो लगानी सम्मेलनमा पनि अब कतिपयहरू डिसिजन गर्यो, तर त्यो के भन्छ नि भन्या जस्तो चाहिने भएन। अब यो राजदूतहरूलाई बोलाएर, होइन, लगानी सम्मेलन गरेर त्यसको औचित्य चाहिने केही भएन। हुने त अब 60वटा देशभन्दा बढी गरियो, होइन, तर त्यसले केही हुन सकेन। लगानी सम्मेलनमा त्यसको चाहिने प्रभावकारिता किन हुन सकेन भने अब हाम्रो देशमा के भयो भने नीति र नियमहरू बेला बेलामा परिवर्तन हुन्छ। जस्तै के भने हाम्रो देशमा ब्याङ्कहरूलाई मर्जरमा लाने नीति बनाइयो। मर्जरमा लाने नीति भएपछि ब्याङ्कहरू मर्जरमा गए, होइन। मर्जरमा गइसकेपछि सरकारले के गर्यो भने त्यो नीति ट्याक्सको जुन छुट थियो त्यो नीतिलाई परिवर्तन गरिदियो। त्यस्तै किसिमले के भयो भने सरकारले चाहिने सेयर बजारमा ट्याक्स कति लाउने भनेर निर्धारण गर्यो, तर त्यसको केही समयमा सरकारले चाहिने सेयर बजारमा लागेको ट्याक्सको नीतिलाई पनि परिवर्तन गरिदियो, जसले गर्दा लगानीकर्ताको मनोबल खस्क्यो, होइन। लगानीकर्ताले लगानी गर्न डराए। त्यस्तै किसिमले तपाईँको छड रड उद्योगको पनि नीति परिवर्तन गरिदियो र अहिले व्यवसायीहरू चाहिने ठुलो मारमा परे, होइन, लसमा गए। कतिपय मान्छेहरू चाहिने बाटोमा पुगे, कतिले चाहिने आगो लगाएर आत्महत्या गरे, कसैले चाहिने माथि छतबाट चाहिने हाम फालेर आत्महत्या गर्नुभयो, कतिले चाहिने आफै झुन्डेर परिवारै झुन्डेर चाहिने आत्महत्या गर्नुभयो। अहिले एकदम अर्थतन्त्र शिथिल अवस्थामा छ। त्यसैले सरकारले स्टेबल नीति ल्याउनु पर्यो, होइन, र नीतिमा सरकारले समय समयमा परिवर्तन गर्नु भएन। हामीले चाहिने लगानी सम्मेलन गऱ्यौँ र लगानी सम्मेलनमा बोलाउने जुन विदेशी लगानीकर्ता हो उहाँहरूले सोध्ने त यहीँको लगानीकर्तालाई हो नि के छ कसो छ भनेर। अब यहाँको लगानीकर्ता नै सन्तुष्ट भएन भने ती लगानीकर्ताले विदेशी लगानीकर्तालाई कसरी आह्वान गर्ने, होइन। त्यसैले सरकारले नीतिमा परिवर्तन गर्नु भएन, स्टेबल हुनु पर्यो, लगानीकर्ताको लागि ट्याक्स छुट दिनु पर्यो। सरकार चाहिने आयातमुखी भएर चाहिने देश चलाउँछु भन्ने त्यो गलत धारणाबाट मुक्त हुनु पर्यो। सरकारले चाहिने विदेशी लगानीकर्तालाई स्वदेशी लगानीकर्तालाई उनीहरूको चाहिने आत्मबललाई जित्नु पर्यो, उहाँहरूले चाहिने मनोबललाई उच्च गराउनु पर्यो र देशमा उद्योगहरू खोलेर त्यहाँबाट सरकारले कर उठाउने, होइन, त्यहाँबाट कर्पोरेट कर आउँछ, कर्मचारीको कर आउँछ, होइन, निर्यात गर्न सक्यो भने निर्यात गर्दाखेरि त्यहाँबाट करको दायराहरू चाहिँ फराकिलो हुँदै जान्छ, करहरू बढ्दै जान्छ। त्यहाँबाट करको लाई चाहिने बुस्ट गर्न सकिन्छ। आज चाहिने चाइनाको त्यही हो, इन्डियाको त्यही हो, होइन।
र विकसित देशमा पनि त्यस्तै नै गरिन्छ। भियतनामले पनि त्यही नै गरेछ। हाम्रो देश त के भने निर्यातमुखी नभएर उल्टो दिशामा चलेर आयातमुखी भएर ट्याक्स उठाउनतिर लागेको हुनाले नै अहिलेको आर्थिक सङ्कट आएको हो। अब जस्तो अघि तपाईँले यो घाटा बजेटको बारेमा कुरा गर्नुभयो होइन, अब यो विषयमा थोरै पनि प्रकाश पारिदिनु न यसमा। अब हेर्नुहोस् के छ भने हाम्रो देश चाहिने अहिले शिथिल अवस्थामा छ होइन। हाम्रो देशको बजेट 17 खरब 51 अरबको बजेट छ भने हाम्रो देशको ऋण भनेको लगभग 24 खरबभन्दा माथि छ होइन। त्यो भनेको चाहिने बजेटभन्दा तपाईँको 5-6 खरबले बढी छ र अहिले सरकारले तपाईँको चाहिने 18 खरबको प्लानिङ कमिसनले 18 खरबको सिलिङ दिएछ भने 5 खरब 25 अरब ऋण लिन पाउने उसले चाहिने टार्गेट राखेछ होइन। यसरी 5 खरब 25 अरबको टार्गेट राख्दाखेरि के हुन्छ भने तपाईँको 5 वर्षमा 5 खरब गऱ्यो भने त लगभग 25-30 खरब भयो। अहिलेकै 24 खरब छ भने 25-30 खरब गऱ्यो भने त तपाईँको 50 खरबको चाहिने त के भन्छ भने तपाईँको ऋणै हुने भयो होइन। जबकि बजेट त्यो बेलामा कति नै होला, 20 खरब होला, 25 खरब होला, त्यसको डबलभन्दा बढी त तपाईँको चाहिने ऋण हुन्छ होइन। त्यसैले यो चाहिने एकदम स्लो पोइजन र मुलुकलाई नै डेट ट्र्यापमा पार्ने चाहिने स्थिति छ। त्यसैले गर्दाखेरि सरकारले अननेसेसरी खर्चहरू जुन छ त्यसलाई कटौती गर्नु पर्यो होइन। अब हाम्रो सङ्घीयतामै तपाईँको चाहिने 3-4 खरब जान्छ होइन। त्यसलाई पनि विचार गर्न पर्यो कसरी हुने। र हामीले के भन्छ भने अब कहाँबाट चाहिने आय स्रोत बढाउने होइन, आय स्रोत बढाउने, राजस्व उठाउने र देशको अर्थतन्त्र चाहिने बलियो बनाउने त्यो रणनीतिमा चाहिने बजेट हुनु पर्यो। त्यसको लागि सरकारले के गर्न पर्यो भने अब जस्तो तपाईँको चाहिने आइटीलाई बुस्ट गर्यो भने आइटीबाट लगभग तपाईँको 5 खरब हामीले चाहिने प्रफिट गर्न सक्छौँ। अब तपाईँको हाइड्रो पावर हामी कहाँ चाहिने अहिले चाहिने 2200-2300 मेगावाट छ, यसलाई बढाउनु पर्यो र हाइड्रो हामी कहाँ चाहिने बढी भएको हाइड्रोलाई चाहिने हामीले एक्सपोर्ट गर्न पर्यो र त्यही हाइड्रोबाट हामीले चाहिने 10 खरब निकाल्ने टार्गेट गर्न पर्यो होइन। त्यसपछि हाम्रो पेट्रोलियम पदार्थमा चाहिने 3.5-4 खरब त्यसमा जान्छ होइन। हाम्रो चाहिने जम्मै यहाँ चाहिने इलेक्ट्रिकलबाट हुने भयो भने होइन तपाईँको चाहिने जस्तो के भन्छ नि यातायातहरू चाहिने इलेक्ट्रिकलमा लाने होइन। यो चाहिने बसहरूलाई चाहिने इलेक्ट्रिकलमा लाने, रेलहरू ल्याउने र तपाईँको के भन्छ भने यो चाहिने खाना पकाउने जुन ग्यास छ त्यसैमा तपाईँको चाहिने लगभग चाहिने 60 अरब जति त्यहाँ जान्छ होइन। त्यो खाना पकाउने ग्यासलाई विस्थापित गर्नु पर्यो। त्यहाँ चाहिने इन्डक्सन चाहिने, अब गाउँ गाउँमा चाहिने इन्डक्सन चाहिने किन्नलाई प्रेरित गर्न पर्यो वा चाहिने त्यसलाई सब्स्टिट्युटमा चाहिने बाँड्न पर्यो, इन्डक्सनमा चाहिने आउनु पर्यो। ग्यासको सट्टा चाहिने रिप्लेस गरेर इन्डक्सनमा आउनु पर्यो। यसरी तपाईँको चाहिने नि तपाईँको पेट्रोलियम पदार्थमा तपाईँको चाहिने 3देखि 4 खरब जाने ठाउँमा हामीले चाहिने नि 2.5 खरबै बचायो भने पनि यहाँ चाहिने 2.5 खरब बस्ने भयो होइन। त्यसपछि गएर टुरिज्म भयो। टुरिज्ममा तपाईँको चाहिने अहिले 12 लाख छ। अब हामीले त्यहाँ चाहिने तपाईँको चाहिने 30 लाख 40 लाख गऱ्यो भने हामीले 3 खरब 4 खरब त्यही ल्याउन सक्छौँ। अब 3 खरब 4 खरब चाहिने टुरिज्मबाट र तपाईँको चाहिने ग्यासबाट 2 खरब गरेर 5 खरब लिनुहोस्। अब चाहिने के भन्छ भने आइटीबाट 5 खरब होइन र तपाईँको चाहिने 5 खरब भएपछि 10 खरब भयो
र तपाईँको चाहिने पेट्रोलियम पदार्थ के भन्छ भने इलेक्ट्रिसिटीबाट चाहिने 10 खरब गरेपछि 20 खरब भयो। त्यसपछि कृषिजन्य सामानहरू जुन चाहिँ हामीले चाहिने कृषिलाई बुस्ट गऱ्यो भने 1 खरब 2 खरब त्यही निकाल्न सक्छौँ हैन। त्यसपछि हामीले चाहिने रेमिटेन्समा चाहिने 12 खरब आउँछ हैन। त्यो लेबरहरू हुन्, त्यो चाहिने लेबरको ठाउँमा चाहिने सेमी लेबर वा टेक्निकल मान्छे चाहिने एक्सपोर्ट गर्न सकेर चाहिने 25 खरब त हामीले त डबल त त्यहीबाट पनि ल्याउन सक्छौँ। गर्दाखेरि त हाम्रो तपाईँको चाहिने सजिलै निकाल्न सक्ने बाटोहरू थुप्रो छन्। तर मुख्य कुरो के हो भने देशको चाहिने नीति र नियम स्टेबल हुनु पर्यो र नेताजीहरूमा चाहिने देश बनाउँछु भन्ने दृढ सङ्कल्प हुनु पर्यो। अर्थमन्त्रीलाई पनि देशको विकास गर्छु भन्ने अठोट हुनु पर्यो र हरेक मानिने ज्यूहरूमा चाहिने अर्थनीतिको साधारण भए पनि ज्ञान हुनु पर्यो। त्यसो भए पनि हाम्रो देशले चाहिने काया पलट गर्छ र हाम्रो जिडिपी चाहिने तपाईँको चाहिने 50 देखि चाहिने 100 मा पुग्न सक्छ। पर क्यापिटा इन्कम चाहिने जुन हाम्रो चाहिने 1452 जति छ भने त्यो चाहिने 3000 भन्दा बढी पुग्न सक्छ। त्यसरी गर्दा चाहिने मुलुकको कायापलट हुने मैले सजिलै देख्दछु। जस्तो तपाईँले यो डेट ट्र्यापको कुरा गर्नुभयो, यो एकदमै केही समय अगाडि बेसरी चलिरहेको थियो हैन, सञ्चार माध्यमहरूमा सोसल मिडियाहरूमा विशेष गरेर चीनलाई टार्गेट गरेर डेट ट्र्याप फैलाइरहेको छ नेपालमा भन्ने जो कुराहरू छ नि, यो बारेमा पनि थोरै हामीलाई बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। होइन, यहाँले कुरो ठिक उठाउनु भयो होइन। संसारमा डेट ट्र्यापमा पर्ने कन्ट्रीहरू हामीले सजिलै देख्न सक्छौँ। चाहिने हाम्रै छिमेकी राष्ट्र श्रीलङ्का, अहिले पाकिस्तानको स्थिति ठिक छैन। त्यसपछि गएर चाहिने तपाईँको चाहिने अर्जेन्टिनाको स्थिति ठिक छैन हैन। संसारको सबैभन्दा ठुलो पोटेन्सियल पेट्रोलियम रिजर्भ भएको कन्ट्री भेनेजुएला, त्यसको स्थिति ठिक छैन। र आजभन्दा अलि धेरै पहिले युरोपको ग्रिस र साइप्रस पनि यही सङ्कटबाट गुज्रेको हो र कोभिडको बेलामा थाइल्यान्डलाई पनि असर पारेको हो। र नेपाल पनि चाहिने अहिले पनि अर्थतन्त्र हाम्रै अर्थमन्त्रीज्यूहरूले, हाम्रै चाहिने अर्थविज्ञहरूले हाम्रो अर्थतन्त्र शिथिल अवस्थामा छ भनिराख्नु भएको छ हैन। त्यसैले मैले अघि पनि भने हामीले चाहिने कर्जा लोन लिएर देशलाई भारमा चाहिने पार्नु भएन हैन। देशलाई यसरी कर्जा लिँदै गयो भने आज हाम्रो भएको जुन चाहिने बजेट छ त्यसको डबल भन्दा बढी कर्जा हुन्छ जुन देशले धान्न सक्दैन। त्यसको अल्टरनेट भनेको के हो भने वैदेशिक लगानीलाई चाहिने प्रोत्साहित गर्ने र वैदेशिक लगानीको ल्याउनको निम्ति विदेशमा रहेका लगानीकर्ताहरूको मनोबललाई उच्चमा पुगाउने र त्यो भयो भने चाहिने देशमा चाहिने ग्रोथ गर्न सक्छ र हाम्रो मुलुकमा भएको जुन पुँजी छ त्यसले चाहिने डबल डिजिट चाहिने ग्रोथ गर्न सक्दैन। त्यसैले पनि हामीले के भन्छ नि वैदेशिक लगानी ल्याउनु पर्ने हाम्रो चाहिने बाध्यता छ र मुलुकमा सबैभन्दा ठुलो कुरो भ्रष्टाचार हुनु भएन हैन। सबै नेताजीहरूमा देशलाई विकास गर्छु भन्ने अठोट हुनु पर्यो र अहिलेको जुन अब चाहिँ विभिन्न काण्डहरूले गर्दा मलाई लाग्छ अब हाम्रो नेताजीहरूलाई पार्टीहरूलाई पशुपतिनाथले सद्बुद्धि दिउन् र त्यस्तो स्थिति अब चाहिने नआओस्। जस्तो हाम्रो देशको अवस्था हेरेर बजेटको आकार चाहिँ ठ्याक्क कस्तो भयो भने देशको विकासमा चाहिँ टेवार मिल्दछ हो। यहाँले भन्नुभएको ठिक हो। अब हाम्रो देशमा के छ भने हरेक मन्त्रीज्यूहरूले देशको बजेटलाई ठुलो आकारमा बनाउँदै लाने एउटा चाहिने होडबाजी छ र ठुलो बजेट बनाएर चाहिने आफ्नो
ऐतिहासिक बजेट बनाउने कम्पिटिसनमा हरेक अर्थमन्त्रीज्यूहरू लागिराख्नुहुन्छ हैन। यसले गर्दा के हुन्छ भने बजेटको साइज ठुलो हुन पुग्दछ र सरकारले जुन राजस्वको टार्गेट गरेको हुन्छ नि त्यो अनुसारको चाहिने राजस्व उठ्न सक्दैन र राजस्व उठ्न नसकेपछि नीति र नियम परिवर्तन गर्नुहुन्छ र नीति र नियम परिवर्तन गरेर उही अघि मैले भने जस्तै मर्जरमा को नियम कानुन बदल्ने, शेयर बजारको नियम कानुन बदल्ने, कहाँको नियम कानुन बदल्ने र नियम कानुन बदलेर राजस्व उठाउनेतिर लाग्नुहुन्छ। त्यसैले के भने समय सापेक्ष किसिमको बजेट हुनु पर्यो हैन। त्यो भयो भने नियम कानुन परिवर्तन गर्न पर्दैन र मुख्य कुरो हामीले वैदेशिक लगानीलाई प्रोत्साहन गर्नु पर्यो र वैदेशिक लगानीलाई प्रोत्साहन गर्ने र निर्यातमुखी नीति लिने हैन र व्यापार घाटालाई चाहिने जिरो बनाउने र पर क्यापिटा इन्कमलाई चाहिने डबल गर्ने र जिडिपीको ग्रोथलाई डबल गर्ने नीतिहरू लिए भने हाम्रो मुलुकमा अथाह सम्भावना भएको मुलुक हो। यहाँ जल, जङ्गल, जमिन र जनशक्ति सबै छ। हाम्रो मुलुकले कायापलट गर्न धेरै समय लाग्दैन। 5 वर्षको मात्रै टार्गेट गरेर मुलुकलाई अगाडि लाने एउटा स्वच्छ वातावरण र अठोट भएको नीति हुनु पर्यो। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर, नमस्कार।